तपाईँहरूलाई फोटोले काम गर्न गोक्यो म उहाँहरूलाई भन्न चाहन्छु त्यहाँ फोटो कसको टागियो टागिएन के व्यक्ति पूजा गर्दै हुनुहुन्छ तपाईँहरू म नेपालको संविधानले यो निश्चित गरेको छैन कि कसैको फोटो राखियोस् यो त बिरालो बाँध्ने संस्कार जस्तै हो एउटा परम्परा हो पहिलेदेखि चलन शासकहरूको फोटो राखिदिउँ भन्ने मात्रै हो यो कुनै बाध्यकारी व्यवस्था होइन जुन काम अब संविधानमा त्यहाँ भगवान्को फोटो राख्नु भएको छ त्यो योभन्दा अच्छा खासा गजबको कुरा केही हुन्छ एलम्बर र भगवान् स्वभाव मानिन्छ र तपाईँलाई थाहा छ महाभारतको इतिहाससँग पनि इलम्बरको साइनो जोडिएको भनेर भनिरहेका बा छन् मान्छेहरू र भगवान् श्री गौतम बुद्धको फोटो राख्नु भनेको रामचन्द्र पौडेलज्यूको फोटो के इलम्बरको जति महान छ अनि गौतम बुद्धको जति महान इतिहास छ प्रचण्डको गौतम बुद्ध शान्तिको प्रतीकको प्रचण्ड भनेको हिंसाबाट आएको व्यक्ति हो र अर्को कुरा उहाँले के दाउद इब्राहिमको फोटो राख्नुभयो राख्नु हो चरिडनको राख्नु हो घैटेको राख्नु हो होइन नि त उहाँले बिन लादेनको फोटो राखे होइन पार्दो इस्कुबारको हो विश्वकुख्यात माफिया ड्रग माफिया होइन उहाँले कसको राख्नुभयो महान ऐतिहासिक पुरुष हाम्रो राष्ट्रिय विभूति श्री एलम्बर र भगवान श्री गौतम बुद्धको राख्नुभयो यो त राम्रै कुरा हो यसमा हामीले सङ्कीर्णता राख्नुपर्ने केही कारण छैन एक हिसाबले भन्नुपर्दा जनहत्याराहरूको गठबन्धनलाई सलाम गर्नुपर्ने अनि किरात सभ्यताको महान प्रतीक मानिने तत्कालीन महान शासक एलम्बरको फोटो राख्दा अनि खुद उपमेयरज्यू लगायत सबैलाई जरो आउनुपर्ने कारण के हो उहाँहरू दलै बन्न छोडिदिनुपर्छ झोले बन्न छोडिदिनुपर्छ र उहाँले यो सन्देश दिनुभएको छ कि गतिको काम गर्नुहोस् फोटो फेरि राखौँला अब उहाँलाई जातिवादी भएको सङ्कीर्ण भएको अथवा किराँत प्रदेशलाई स्वायत्त प्रदेश बनाएर टुक्राउन खोजेको भन्ने यस्ता वाइयात घटिया र तिरस्पी किसिमको तिलके झेलके मिल्के आरोप लगाएर जसरी बदनाम गर्न खोजिएको छ जबकि तथ्य त्योभन्दा ठिक विपरीत छ त्यो तथ्य के भने उहाँले त सबै जाति भाषा धर्म लिङ्ग भेषलाई जोडेर यो सिङ्गो नेपालको एउटा इन्द्रणीमय परिचय स्थापित गर्न खोज्नु भएको छ पहिचानलाई समावेशी प्रजातन्त्रको राम्रो झल्को सहित स्थापित गर्न खोज्नु भएको हर्क साम्पाङ छिर्के हान्ने लङ्गडी हान्ने के उहाँले भाँडाकुटी खेलेको हो ढिकीच्याउ खेलेको हो केटाकेटी आयो गुजेली चलाए मट्याङ्राको सत्यानाश टाइप हे उहाँले त्यो गर्न खोजेको हो या विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहायकभन्दा पनि खोकार खालका अपराधिक चिन्तन बोकेका मान्छेहरूलाई उहाँले मानवताको दरिलो जवाफ पनि अस्ति बालको घट्टाको घटनाको सन्दर्भमा दिनुभएको छ त्यस कारणले गर्दाखेरि आइएम अलवेज विथ हर्क साम पाङ किनभने हक सम्पाङ सम्पाङ्गज्यूले गरेका कामहरू वस्तु त ठिक छ एक रुपियाँ घुस नखाने इमान्दार आफ्नो जिउ ज्यानको जोखिम बोकेर हिँड्ने मानवतावादी हर्क सम्पाङज्यूलाई साथ दिनुपर्छ <laughs> महान मानवतावादी मेयर मानवताको पुजारी हृदयमा माया प्रेम करुणा विश्वास सद्भाव भएको एक देशभक्त होनार मेयरको हैसियतले उहाँले सच्चा नेपालीको दायित्व पुरा गर्नुभयो एउटा महान मेयरको दायित्व पनि पुरा गर्नुभयो त्यही बेलामा मान्छेहरू स्याम्पेनका बोतल फोड्दै थिए नाच्दै थिए गाउँदै थिए रमाउँदै थिए अर्को जिउ महान मेयर देशभक्त मेयर एक पैसा पनि नखाने र महान किराती सभ्यताको पुनर्जागरण गर्दै राष्ट्रिय मूलधारमा जोड्ने किराती सभ्यता जति प्रज्वलित हुन्छ नेपाल त्यति बलियो हुन्छ ढाका टोपी दौरा सुरुवा लगाउने किराँतीहरू साकेला नाच्छन् धान नाच नाच्छन् उनीहरूको आफ्नै सांस्कृतिक विविधता छ वैभवता छ र उधौली उभौली अनि जस्तो महान् चाडपर्वलाई सेवाधारे गर्न सेवा र सेवा भन्दै यो देश छातीमा सजाएर हिँड्ने ती वास्तविक भूमिपुत्र मूलवासीहरूलाई सेल्युट्छ र त्यो मूलवासीको पनि प्रतिनिधिको रूपमा उहाँले जसरी अहिले इलम्बरको फोटो राख्नुभयो भगवान् श्री गौतम बुद्धको फोटो राख्नुभयो त्यो त इतिहासलाई गौरवान्वित गरेको प्रधानमन्त्री र राष्ट्रपति आफ्नो गरिमा गुमाइसकेपछि हाम्रो मनबाट तपाईँ निस्किनुभयो जुन दिन तपाईँ सच्चा प्रधानमन्त्री हुनुहुनेछ जुन दिन तपाईँ रामचन्द्र पौडेज्यू सच्चा राष्ट्रपति हुनुहुनेछ त्यो दिन फोटो राख्नु होइन भने म राख्दिनँ भन्ने जुन विद्रोह गर्नुभयो उहाँको नामै छ हर्क साम्पाङ अ रिभोलुसनरी र उहाँमा हेर्नुहोस् त आक्रोश पनि त्यत्तिकै उचित छ र उहाँको वेदना पनि त्यत्तिकै समुचित छ किनभने उहाँको आँखामा आँसु पनि छ ओठमा मुस्कान पनि छ र उहाँ अहरात्र जनताको निम्ति काम गर्ने कोकाको पानी खुवाउने वृक्षारोपण गर्ने र किराँती सभ्यताको हेलम्बर वास्तवमा भन्यो भने इतिहासको कुनै मिथक होइन उहाँ नेपालको इतिहासको उत्कृष्ट शासक हुनुहुन्थ्यो उहाँको शासनकाल नमुना मानिन्थ्यो हो त्यस्तो हेलम्बरको प्रतीकको रूपमा अब किराँती सभ्यतालाई गोबिफाइट गर्दा यहाँ चिटचिटकिन पसिना आउनुपर्ने एउटा कुरो वा त एलम्बर भनेको त सिङ्गो नेपालीको हाम्रो सभ्यताको धरोहर हो नि उहाँलाई हामी सम्मान गर्छौँ सेल्युट गर्छौँ र हर्कजीले का गरेको काममा मेरो सिद्धान्त त असहमति छैन सहमति नै छ र मलाई जहाँसम्म लाग्छ हर्कज्यू कहिले पनि यो देश तोड्ने पक्षमा जानुहुन्न एमसिसी विरुद्ध मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ यो देशको सिमाना लुटिँदा सिमानामा गएर राष्ट्रिय झन्डा बुलन्द गरेर देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्ने हर्क साम्पाङज्यू आज सेपरेटेड भन्ने उहाँलाई एकदम सेक्टरियन भनेर आरोप लगाउने उहाँलाई सङ्कीर्णतावादीहरूले जुन ढङ्गले पेलताल झेलताल ठेलठ्याल गरेका छन् घेरा हालेका छन् चौतर्फिर्थ उहाँलाई समाप्त पार्नको निम्ति खोजेका छन् तर हर्क साम्पाङ ज्यूमा त्यो नैतिकता त्यो गुण त्यो भर्चि त्यो मूल्य त्यो मान्यता त्यो राजनीतिक संस्कार त्यो मानवता छ जसले गर्दा उहाँलाई ती देशका हो सपुतहरू जो इपिएसको परीक्षा पास गरेर कोरिया जाने सपना देखेका थिए आफ्ना परिवारको खुसीको लागि उनीहरूले आफ्ना बलिदान गरेका छन् कठैबाट अब उनीहरू कहिले नफर्कने बाटो तताएर पृथ्वीबाट विदायी हुनुभएको छ हर्क साम्पाङ जिउलाई पनि हेर्नुहोस् अचानकको चोट था खुकुरीलाई थाहा हुन्छ भने जस्तो खुकुरीको चोट था अचानकलाई थाहा हुन्छ भने जस्तो वा आफै पनि वैदेशिक रोजगारमा कुनै समय गएर आएको व्यक्तित्व हुनुहुन्छ त्यस कारण महान् मेयर हर्क साम्पाङज्यूले जुन भिडियो पोस्ट गर्नुभयो मेरो पनि आँखाबाट हाँसु नै भयो हुन त हेर्नुहोस् अहिले यही मेसोमा एउटा रमाइलो टिकटक अहिले बा, भाइरल भइरहेछ बाई हर्क साम्पाङज्यूको फेस एप आएछ अनि त्यहाँ चाहिँ उहाँले एउटा कुनै मिडियामा तपाईँहरूकै हो कि कहाँ हो उहाँको हाँसो पनि बडो एक करोड रुपियाँको भन्छु त्यसलाई मिलियन्स डलर लाफिङ भन्छु म त्यस्तो हाँसो हाँसो आएछ अनि उहाँले एयरपोर्ट बनाउनु पर्छ भन्ने एउटा ड गर्नुभएको छ आर्गुमेन्ट गर्नुभएको छ त्यो धेरै राम्रो छ र रा हर्क साम्पाङज्यू मानवताले भरिएको भविष्यमा भा यो देश चलाउन सक्ने होराहर मेयर हुनुहुन्छ र बालेन शाहज्यू र हर्क साम्पाङज्यू मिलेर एउटा नयाँ शक्तिको उदय गराउनु हो भने यहाँ हेर्नुहोस् पुरानो बोतलको नयाँ रक्सी नयाँ बोतलको पुरानो रक्सी भन्ने टाइपको अब यो विभिन्न फन्डा मचाउँदै सहकारीका पैसा अब ठग्दै अनेक खालका राष्ट्रघाती कुकर्म गर्दै जनता झुक्याउँदै अनि आफू करोडपति अरबपति हुँदै आफ्नो झोली भर्दै विगतका विगतमा आफ्ना नागरिकता त्याग गरेर यो देश विरुद्ध घात गरेर देश जनता विकास समृद्धि विरुद्ध छिर्के हानेर विदेशी कम्पनी र रा नेपालको राष्ट्रिय परिचय पत्र छाप्न दिने मामिलामा अदबौँ कमिसनको चक्कर चलाउनेहरूले जुन नयाँ शक्तिको गलत झाँसा दिएका छन् र रा त्यसलाई क्रस गर्नको निम्ति हर्क साम्पाङज्यू र बालेन शाहज्यूको उदय हुनुपर्छ चाहिँ त्यहाँका स्थानीय वडा अध्यक्ष लगायत उपमेयर ले पनि अलिकति असन्तुष्ट जनाइरहनु भएको छ उहाँहरूले के पनि भन्नुभएको छ भने जस्तो कार्यपालिकामा अब बैठक गर्नको लागि चाहिँ पहिला उहाँहरूको फोटो टाँसिनुपर्छ प्रधानमन्त्री राष्ट्रपतिको फोटो हामी टाँस्छौँ टास्छौँ भन्ने प्रकारको एउटा धम्की पनि दिइरहनु भएको छ वडाध्यक्षहरूले चाहिँ होइन के लाग्छ के भन्नु फेरि उहाँले सर अलिकति सरी फेरि उहाँले के भन्नुभएको छ भने तपाईँहरूले राख्नुहुन्छ फेरि म हटाउँछु भन्नुभएको छ क्या होइन सुन जुन दिन चाहिँ धरानको केन्द्र धरानको कुरा चाहिँ केन्द्रले सुन्छ त्यो दिन फेरि म उहाँहरूको फोटो राख्छु भन्नुभएको छ होइन अलिकति चसक्क मन दुखेको त हर्काज्यूले त्यत्रो काम गर्नुभएको छ धरान उपमहानगरपालिकालाई सुनको लङ्का बनाउने सङ्कल्प गर्नुभएको छ उहाँलाई जब वार्षिक उत्सवमा प्रधानमन्त्रीलाई एउटा हेड अफ दि गभर्मेन्टको हैसियतले माओवादी केन्द्रको अध्यक्ष भनेर होइन नि हेड अफ दि गभर्मेन्टको हैसियतले इन्भाइट गर्नुभयो उहाँ आउनु भएन आउने सङ्केत देखाउनु भएन त्यसमा आक्रोश प्रकट गर्न सक्ने अधिकार उहाँको छ त्यतिकै आधारमा फोटो हटाएको होइन यो देशमा रिगल ढकाल रेशम चौधरी जस्तोलाई आम माफी दिनको लागि सिग्नेचर गर्ने नागरिकता विधेयक पास गरेर देशको सिक्किमीकरण फिजीकरणको प्रबन्ध गर्नेहरूलाई चाहिँ हामीले राष्ट्रपति मानेर सेल्युट गरिरहनु पर्ने अदालतले त्यो फैसला सच्याएको छ सम्माननीय भन्ने पदवी पगडीलाई धान्न नसक्नेहरू चाहे प्रधानमन्त्रीको कुरा गरौँ चाहे राष्ट्रपतिको कुरा गरौँ हो उहाँहरू जो एएनसएल जस्ता घोटालाहरूमा कुनै न कुनै रूपमा नाम आइरहेको छ र यो जनविरोधी एक हिसाबले भन्नुपर्दा जनहत्याराहरूको गठबन्धनलाई सलाम गर्नुपर्ने अनि किरात सभ्यताको महान प्रतीक मानिने तत्कालीन महान शासक एगम्बरको फोटो राख्दा अनि खुद उपमेयरजी लगायत सबैलाई जब आउनुपर्ने कारण के हो उहाँहरू दलै बन्न छोडिदिनुपर्छ झोले बन्न छोडिदिनुपर्छ किनभने दलको विचार आफ्नो ठाउँमा राम्रो छ राम्रो होला आफ्नो पार्टीलाई समर्थन गर्नुहोस् तर तपाईँहरूले अरू ठाउँमा पनि त अब जस्तो बाबेन शाहज्यूले पनि ग्रेटर नेपालको नक्सा राख्नु भएको छ mm. त्यसमा उहाँहरूलाई कुनै आपत्ति छैन अब हर्क साम्पाङज्यूले एउटा राष्ट्रपति र प्रधानमन्त्रीको गरिमा धान्न नसक्नेलाई सिम्बोलिक रूपमा त्यो फोटो हटाएर उहाँ विद्रोही पनि हो रिभोलसनरी पनि हो विद्रोह चै पनि प्रगतिशील हुन्छ र उहाँले यो सन्देश दिनुभएको छ कि गतिको काम गर्नुहोस् फोटो फेरि राखौँला अब उहाँलाई जातिवादी भएको सङ्कीर्ण भएको अथवा किराँत प्रदेशलाई स्वायत्त प्रदेश, प्रदेश बनाएर टुक्राउन खोजेको भन्ने यस्ता वाइयात घटिया र तिरस्पी किसिमको तिल्के झिल्के मिल्के आरोप लगाएर जसरी बदनाम गर्न खोजिएको छ जबकि तथ्य त्योभन्दा ठिक विपरीत छ त्यो तथ्य के भने उहाँले त सबै जाति भाषा धर्म लिङ्ग भेषलाई जोडेर यो सिङ्गो नेपालको एउटा इन्द्रणीमय परिचय स्थापित गर्न खोज्नु भएको छ पहिचानलाई समावेशी प्रजातन्त्रको राम्रो झलको सहित स्थापित गर्न खोज्नु भएको हर्क साम्पाङ जिउ छिर्के हान्ने लङ्गढी हान्ने के उहाँले भाँडाकुटी खेलेको हो ढिकी छ्याउ खेलेको हो केटाकेटी आयो गुलेली चलायो मट्याङ्राको सत्यानाश टाइप हे उहाँले त्यो गर्न खोजेको हो या विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सहायकभन्दा पनि खोङ्कार खालका आपराधिक चिन्तन बोकेका मान्छेहरूलाई उहाँले मानवताको दरिलो जवाफ पनि अस्ति बालको बारी घटनाको सन्दर्भमा दिनुभएको छ त्यस कारणले आई एम अलवेज विथ हर्क साम्पाङ किनभने हर्क साम्पाङज्यूले गरेका कामहरू वस्तु त ठीक छ एक रुपियाँ घुस नखाने आफ्नो जिउ जो जोखिम बोलेर हिँड्ने मानवतावादी हर्क साम्पाङज्यूलाई साथ दिनुपर्छ तपाईँहरूलाई फोटोले काम गर्न बोक्यो म उहाँहरूलाई भन्न चाहन्छु त्यहाँ फोटो कसको टाँगियो टाँगिएन के व्यक्ति पूजा गर्दै हुनुहुन्छ तपाईँहरू म नेपालको संविधानले यो निश्चित गरेको छैन कि कसैको फोटो राखियोस् यो त बिरालो बाँध्ने संस्कार जस्तै हो एउटा परम्परा हो बहिलेदेखि चलिआएको सव शासकहरूको फोटो राखिदिउँ भन्ने मात्रै हो यो कुनै बाध्यकारी व्यवस्था होइन जुन संविधानमा अब त्यहाँ भगवान्को फोटो राख्नु भएको छ त्यो योभन्दा अच्छा खासा गजबको कुरा केही हुन्छ एलम्बर र भगवान् स्वभाव मानिन्छ र तपाईँलाई थाहा छ महाभारतको इतिहाससँग पनि यलम्बरको साइनो जोडिएको भनेर भनिरहेका छन् मान्छेहरू र भगवान् श्री गौतम बुद्धको फोटो राख्नु भनेको रामचन्द्र पौडेलज्यूको फोटो के यलम्बरको जति महान छ अनि गौतम बुद्धको जति महान इतिहास छ प्रचण्डको गौतम बुद्ध शान्तिको प्रतीकको प्रचण्ड भनेको हिंसाबाट आएको व्यक्ति हो र अर्को कुरा उहाँले के दाउद इब्राहिमको फोटो राख्नु हो छोटा राजनको राख्नु हो चरिडनको राख्नु हो राख्नुभयो राख्नु हो होइन नि त उहाँले बिनवादिनको फोटो राखे होइन पाब्लो इस्कुबारको हो विश्वको विश्वकुख्यात माफिया ड्रग माफिया होइन उहाँले कसको राख्नुभयो महान ऐतिहासिक पुरुष हाम्रो राष्ट्रिय विभूति श्री एलम्बर र भगवान श्री गौतम बुद्धको राख्नुभयो यो त राम्रै कुरा हो यसमा हामीले सङ्कीर्णता राख्नुपर्ने केही कारण छैन अर्को कुरो मलाई के लाग्छ भने जब देशै टुक्रिने गरी मध्य देशको झल्को दिने गरी तपाईँ मधेस प्रदेश राख्नुहुन्छ त्यसलाई पहिचान दिनुहुन्छ कसको हिसाबमा दिनुहुन्छ अनि त्यो किराँती सभ्यता मूलवासीहरूको सभ्यता त्यहाँ बाहुन छेत्रीहरूको तामाङ गुरुङ आदि इत्यादि सबै रक्षा गरेर त्यहाँका महान किराँतीहरू राई लिम्बू स्पेसली उहाँहरू बस्नु भएको छ सुमनिमा पारुआङको म प्रतिमा स्थापित गर्छु भनेर नेपालको इतिहासलाई सातो आसमानमा गोरी फाइट गर्ने सुमनिमा पारुआङको इतिहासलाई वास्तवमा ओल्ड हेरिटेज साइटमा समेटेर यो देशलाई सभ्यताहरूको धनी बनाउने युनेस्कोले समेत गर्व गर्न सक्ने बनाउने सङ्कल्प लिएको हर्क साम्पाङज्यू जातिवादी भएको आरोप कसैले भएको भने खुद ऊ महाजातिवादी हो खुद ऊ सङ्कीर्ण हो हर्क साम्पाङज्यू देशभक्त हो देशभक्त हुनुको मतलब एउटै जात जाति एउटै भाषा एउटै वर्ण एउटै लिङ्ग सबैमा समानता होमोजिनियस भन्ने होइन विविधतालाई स्वीकारेको बहुसांस्कृतिक बहुधार्मिक परम्परालाई स्वीकार गरेको महान र विराट हृदय भएको व्यक्तिले मात्रै अबको राष्ट्रिय धरोहर र राष्ट्रियताको जगेर्ना गर्न सक्छ अहिले गरे न तुख गहिरे भैरेहरूले सङ्कीर्ण कुरा गरेर राष्ट्रियता जोगिँदैन हर्क साम्पाङज्यूको कदम राष्ट्रकै पक्षमा छ राष्ट्रको विपक्षमा छैन नोट इट हजुर हामी सर अन्तिममा पनि छौँ अन्तिममा सर के छ भन्नुपर्ने के भन्न चाहनुहुन्छ अन्तिममा मैले तपाईँलाई यति भनौँ कि हामी अन्धभक्त होइनौँ ब्रान्ड सपोर्टर होइनौँ तर यहाँ मैले दस दिन लगाएर अध्ययन गरेँ भने नि हर्कजीको एउटै कमजोरी फेला पार्दिनँ यो के भएको म त थाचो लाग्छ मलाई मैले अस्ति तिन घन्टा हेरेँ काहीँ कमजोरी छ कि मलाई पनि यहाँ ब्लान्ड सपोर्टरको आरोप लगाइदिन सक्छन् भने त अब हेर्छु अब यसो हेर्छु धार्मिक अतिवादी हेर्ने उहाँलाई अनावश्यक रूपमा क्रिस्चियनको ट्याग भिराए जबकि कि उहाँले सबै धर्मलाई सम्मान गरेर कुनै कार्यक्रममा गर गएर उहाँहरूको बारेमा बोलिदिनु भएको रहेछ अनि वैदिक सनातनीलाई पनि त्यतिको सम्मान गर्नुभएको छ मेरो वा परम मित्र हो मेरो म वैदिक सनातनी उहाँलाई थाहा छ यसमा कुनै आपत्ति छैन एक दिन पनि उहाँले पुण्यजी तपाईँले के गरेको भन्नु भएन मन्त्री किराँतीज्यूसँग मेरो आफ्ना कन्सर्नको विषय होला म शत्रु होइन मन्त्री किराँतीको प्रशंसक हुँ उहाँको राम्रो होस् अगाडि बढ्नुहोस् सुदन किराँतीजी मेरो शुभकामना छ शुभेच्छा छ तर पार्टीको स्वार्थबाट माथि उठेर लर्न विथ बा baa.. uh, हर्क साम्पाङ एज वेल बालेन शाह भन्न चाहन्छु उहाँले सुदन किराँतीज्यू बालन शाहज्यू र हर्क साम्पाङज्यूबाट स्पेसली सा। सिक्नुपर्छ र म त भन्छु उहाँ त समावेशी चरित्र भएको महान हृदय भएको व्यक्ति पो हुनुहुँदो रहेछ त हर्क साम्पाङजी सबै भाषा जाति धर्म लिङ्ग वर्णलाई समानताको आधारमा व्यवहार गर्ने उहाँको हृदय विशाल छ अब जहाँसम्म हेर्नुहोस् यो लुकाएर लुक्दैन जिन्ज्याकुरो कन्फेसन्समा स्पष्ट रूपमा देख्नु भएको छ तपाईँ जुन परिवेशमा जन्मिनु हो नि भाइ तपाईँ जसरी जुन धार्मिक परम्परा विधिबाट आउनुभयो आउनुभयो त्यसको प्रभाव पर्दैन म एउटा ब्राह्मण कुलमा जन्मी ममा केही न केही फोसेसहरू हुँदैन प्रभाव हुँदैन यदि हुँदैन म भन्छु भने या त मैले केही पनि नबुझेको मूर्ख हुनेछु या त म पाखण्डी हुनेछु हर्क साम्पाङज्यू महान किराती सभ्यताबाट राईहरूको संस्कारबाट आउनुभयो त्यसको प्रभाव उहाँमा छ उहाँको सामाजिक राजनीतिक जीवनमा प्रभाव छ तर त्यो सर्वोपरि होइन उहाँको मुख्य प्रभाव नेपालीत्वको नेपालीपनको नेपाली भाषा नेपाली वर्ण नेपाली सभ्यताको हो त्यस कारण यो नेपाललाई जोगाउनु र विकसित गर्नु छ भने भविष्यको लिक्वान् युगको रूपमा हर्क साम्पाङज्यूको उदयलाई हामीले स्वागत गर्नुपर्छ र यही भन्दै तपाईँहरूसँग बिदा हुन्छु थ्याङ्क यू सो मच सुने सुनको माला भन्ने बुलको माला यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला थ्याङ्क यू सो मच तपाईँहरूको पनि दिन दुगुना रात सोगुनाको दरले प्रगति उन्नति हुँदै जाओस् थ्याङ्क यू सो मच ह्याप्पी न्यु इयर विदाउट सिसो बियर थ्याङ्क यू धन्यवाद सर